तपाईँहरूले के भन्छु र तपाईँहरू सबै हामी आम नेपालीले के बुझ्नुपर्छ भने संसारमा विकास हुनुको एउटा के भन्दा इमान्दारिता भन्ने ठुलो कुरो रहेछ क्या। अर्को खोलामा यस्तो फलहरू फल्दो रहेछ हामीको जङ्गलमा, तपाईँलाई हेर्दाखेरि कस्तो लाग्यो होला? एकदमै राम्रो छ है, हरियाली प्रोजेक्ट दिएको छ यसको लागि, सर्वेको लागि हामी यहाँ जाँदैछौँ। अब यहाँ हाम्रो इन्जिनियरहरू सबै अगाडि बढिसक्नु भएको छ, पानी अत्यन्तै सङ्गलो छ। यहाँदेखि थप खानेपानीको मुहान विस्तार गर्नको लागि चाहिँ यति बेला उहाँहरू जुन सर्वेको लागि चाहिँ धेरै राम्रो पानी छ, हजुर यो पानी भासिँदै भासिँदै तल गएपछि हराउँदै जान्छ क्या मुनि। उहाँले यो झार जङ्गल फाड्दै गर्नुहुन्छ, जुन त्यो लट्ठीले नै फाडिरहनु भएको छ दस्युमानमा। उहाँलाई काट्ने सिक्कल अथवा खुर्पा नचाहिने रहेछ। यस्तो पानी राखेर हामीहरू ट्याकट्याकी पर्नुपर्ने, यो त अपराध गरेको छ क्या हामीले। राजनीतिको नाममा जुन अपराध गरेको छ नि, यो अपराध कम्ती हुन्छ। ओहो, के हो सर यो सिस्नो? ओहो, तरकारी पोल्छ। तपाईँहरूको माझमा थप अर्को प्रोजेक्ट त्यो खर्दु खोलाको माथि पनि सुरु हुँदैछ भन्ने चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। हजुर हजुर, यसरी नै वृक्षरोपण तल पनि गर्ने भने हजुर पानी प्रशस्त हुन्छ तल पनि। यो पानी झरी पर्दा पनि यो पानी चाङ्लै रहने पानी हो। कति राम्रो है, आज हामी कहाँ जाँदैछौँ अलिकति बताइदिनुहोस् न। यहाँ चाहिँ अहिले हामी के छ भने यो आपगाछीमा आइपुगेका छौँ, जहाँ चाहिँ हामीले धेरैभन्दा धेरै वृक्षरोपण गरेको थियौँ। आज चाहिँ हामी विशेष गरेर यहाँनिर नयाँ खानेपानी स्रोतको लागि चाहिँ जिडब्लुएस गोर्खा वेलफेयर सर्भिसद्वारा चाहिँ करिबन 3 करोड जतिको एउटा प्रोजेक्ट दिएको छ यसको लागि, सर्वेको लागि हामी यहाँ जाँदैछौँ। अब यहाँ हाम्रो इन्जिनियरहरू सबै अगाडि बढिसक्नु भएको छ, अब नयाँ फेरि पानीको लागि चाहिँ जुन तरिकाले अब पानीको स्रोतहरू छ होइन त्यो थप हुँदैछ अझ पनि। अब जनतालाई चाहिँ नि जनताको विश्वासलाई अझ गरेर चाहिँ हामी यसको निम्ति फेरि पनि एकीकृत भएर हामी लाग्दैछौँ। अब हामी फेरि त्यो सर्वे सकेर नयाँ पानीको स्रोतहरूलाई यो माथिबाटै तल जाँदा पानी चाहिँ धेरै पानी तल सुक्ने हुनाले माथिबाट चाहिँ पानी इन्टेक बनाएर फेरि पनि जाने हाम्रो कुराहरू सल्लाह कुरा हुँदैछ। अब त्यसको लागि हामी आएको छौँ यो खानेपानीको लागि चाहिँ, यो सर्वेको लागि यति बेला उहाँहरू गइरहनु भएको छ। हजुर हजुर, अब हामी विकास भनेको चिज चाहिँ सबभन्दा ठुलो कुरो नि। हजुर हजुर, एउटा कुरो म तपाईँहरूलाई के भन्छु र तपाईँहरू सबै हामी आम नेपालीले के बुझ्नुपर्छ भने संसारमा विकास हुनुको एउटा के भन्दा इमान्दारिता भन्ने ठुलो कुरो रहेछ क्या। यदि तपाईँ इमान्दारी हुनुभयो, भ्रष्टाचार गर्नु भएन भने नि, हजुर हजुर, विकास भनेको त तपाईँको यति राम्रो हुन्छ कि तपाईँले 1 करोड रुपियाँले हजुर 10 करोडको काम गर्न सक्नुहुन्छ। हजुर, यदि त्यो इमान्दारी त छ भने, अब होइन अब इमान्दारी त छैन तपाईँको 1 करोड लिएर तपाईँको तपाईँको 15 लाख रुपियाँको काम गरेर 1 करोड पचाउने खालको काम जुन तरिकाले नेपालमा भइरहेछ त्यो चाहिँ हामीले अन्त्य गर्नु छ। अब हजुर हजुर, अब हामी जागि सक्छौँ युवाहरू, हजुर अब हामी के के गर्नुपर्छ त्यसको लागि तयारी। हामी जुन ठाउँमा हामी कति समयमा पुग्न सक्छौँ? अब अब लगभग हामी नदी यो खोला छ यहाँ होइन, यो चाहिँ सदाबार पानी आइरहने ठाउँ हो। फेरि यो पानी चाहिँ तल गएपछि के हुन्छ भने भासिँदा भासिँदै सकिन्छ क्या। खर्दुमा जाँदैछौँ हामी, यो यता खर्दुको मुहानतिर। हजुर अहिले हामी हजुर हजुर, अब हामी युवाहरू चेस बनाउनुलाई होइन, हजुर हजुर, हामी फाट्दै हिँड्दैछौँ सबै च्यास जुस सबै फाट्दै हिँड्दैछौँ अब त्यसको लागि होइन। अब मङ्सिर 4 मा सबै यसरी फाटेर हामी युवाहरूले चाहिँ होइन, हजुर हजुर, जागेर हामी देश बनाउँदैछौँ कुरा बुझ्नु। एउटा यो छ होइन, हजुर, त्यहाँबाट चाहिँ यो भन्ने कुरा आएको छ। अब यसको आधिकारिक पनि अब आउँदैछ होइन, जुन तल हाम्रो ट्याङ्की बनाइरहेको छ नि अहिले त्यो चाहिँ होइन, यो त डाइरेक्ट यता माथिबाट जाने भन्ने अरू 3 करोडको प्रोजेक्ट
थप खाने पानी को मुहान विस्तार गर्न को लागि चाहिँ जहिले तहिले पानी चांगलो आउँछ यहाँ हेर्नुस् हजुर हजुर यति धेरै राम्रो पानी छ के हजुर यो पानी भासिदै तल गएपछि हराउँदै जान्छ के मुनि गएपछि हजुर अनि यहीबाट कलेक्ट गर्न पर्छ हजुर हजुर हामी यो ठाउँमा बारबार आएको छु पहिला पनि हैन न्यू पानी पाइने छ यहाँ बार राम्रो छ हैन हजुर हजुर यसरी नै वृक्षारोपण तल पनि गर्ने भने हजुर पानी प्रशस्त हुन्छ तल पनि आहा कति राम्रो हो यो सबै तल चाहिँ काट्यो के तपाईको अ एउटा पानीको स्रोत पुग्यो हो हजुर हजुर अब यसरी वृक्षारोपण गर्दै छौं हामी तल पनि आहा पछि पानी प्रशस्त हुन्छ अ यहाँको स्रोत पानी हामीले पुग्ने गरेर नै हुने हो कस्तो सङ्ग्लो पानी हेर्नुस् त समीर सर है बाढी आउँदैन हेर्नुहोस् त यस्तो पानी राखेर हामीहरू ट्याकट्याकी पर्नुपर्ने यो त अपराध गरेको छ क्या हामीले राजनीतिको नाममा जुन अपराध गरेको छ नि यो अपराध कम्ती हुन्छ पक्कै पनि यति बेला त्यो खाने पानीको लागि चाहिँ सर्वेको लागि हाम्रा पानी छ हैन रुखहरु हुन्छ नि पुरा छ हैन थुप्रो थुप्रो रुखहरु छ हैन हामीले त वृक्षारोपण गरिने पानीको स्रोत साधन हो यहाँ किन पानी छ तल किन हुँदैन सबै दाउरा काट्ने घाँस काट्ने सबै बाख्रा चरा सबै सिधै दिएको छ कहाँबाट पानी सिधै हुन्छ हैन अब यो पानी हामीले डाइरेक्ट यहाँबाट इन्टेक बनाएर चाहिँ हैन लाने कुरा हो यति राम्रो पानी छ जसरी पनि तपाईँले हेर्नु होला अहिले सीमा हेर्नु होला हजुर तल ग्राउन्डमा हैन यस्तो छ दस्यु मानव यो चाहिँ खर्दु खोला हो यो खर्दु खोला एकदमै सङ्ग्लो छ यो यहाँ हामी देखिरहेका पनि छौँ यहाँ बाढी पनि आउँदैन यहाँको यो स्ट्रक्चर जो भूको यो स्ट्रक्चर छ नि अत्यन्तै बन्दिलो पनि हामी देख्न सक्छौँ अनि अत्यन्तै सङ्ग्लो छ यहाँदेखि थप खाने पानीको मुहान विस्तार गर्नको लागि चाहिँ यति बेला उहाँहरू जुन सर्वेको लागि चाहिँ जाँदै हुनुहुन्छ र थप ओहो के हो सर यो सिस्नो ओहो तरकारी पोल्छ झारपात भन्ने बित्तिकै सबै फेरि नपोल्ने मात्रै पनि हुँदैन कम्ती साह्रो पोल्छ होइन अत्याउँछ भने पोलो चाहिँ पोलिया छ कि छैन अहिले समीर सर पोलो औषधि हुन्छ अरे क्या कहिले काहीँको त धेरै पोलो भने त अब धेरै त जे चिज पनि राम्रो हुँदैन होइन लगभग यो खर्दुको यो मुहानमा पुग्नै लागिसकेको अवस्था छ यो पानी झरी पर्दा पनि यो पानी चाङ्लै रहने पानी हो कति राम्रो है मङ्सिरमा
यति सङ्गलो पानी बगिरहेछ यो धरानको अलिकति मास्थिर त हुँदैन नि त नि सर देख्नु भएको छ हामीले कत्रो गरेछौँ किन भन्दा दबिँदै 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 जान्छ क्या यो पानी इटरीमा पानी पियातिर निस्किन्छ क्या अन्तिममा हामीलाई कतै गर्नु पर्छ होइन तल हाम्रो कस्तो छ है हजुर कस्तो हरियाली वन जङ्गल है यहाँ दर्शक मानव हामी अब भने खर्दु खोलाको ठ्याक्कै मुहानमा आइपुगिसकेको अवस्था छ ठ्याक्कै हामी खर्दु खोलामा आइपुग्यौँ है कहाँदेखि हुन्छ तपाईँलाई केही एक जानकारी छ अझै अझै मासतिरदेखि हाम्रो सर्वे सुरु हुन्छ है यो बिरुवा देख्न सक्नुहुन्छ यहाँ यो खर्दु यति सङ्गलो पानी चाहिँ बगिरहेको छ यो पानीलाई यति बेलाको यो समयमा चाहिँ धरानका जनताहरूलाई खुवाउनु पर्छ त्यो तवरले चाहिँ यति बेला यो सर्वेको लागि चाहिँ के हो छैन झुक्का के हो झुक्का हो झुक्का झुक्का मैले बस्छौँ छैन गयो गयो कहाँ बनाउँछ दोस्रो मान यति बेला हामी यो खर्दु खोलामा छौँ र यहाँ खानेपानीको मुहान थप विस्तार गर्नको लागि चाहिँ यहाँ इन्ट्रे कहाँ बनाउन सकिन्छ त्यसको लागि चाहिँ सर्वेको लागि आउनुभएको छ उहाँहरू अब अगाडि हामी देख्न सक्छौँ तर्कबहादुर मगर त्यसै गरी समीर घिसिङ उहाँहरू यो खानेपानीको मुहानको यो इन्टेक बनाउनुको लागि चाहिँ त्यो स्थान लाई सर्वे गर्नको लागि कहाँनिर सुट हुन्छ त्यो स्थानलाई सर्वे गर्नको लागि चाहिँ त्यतिखेर उहाँहरू आउनुभएको छ हामी यहाँ देखिरहेका छौँ र यो इन्टेक अथवा यो खानेपानीको थप मुहान विस्तार गर्नको लागि चाहिँ कसले लगानी गर्दैछ कसको मातहतबाट चाहिँ यो काम अगाडि बढ्नेछ भन्ने सवालमा चाहिँ यहाँ नाम नखुलाइदिनु भन्ने हामीलाई जानकारी आएको कारणले गर्दाखेरि हामीले त्यो खुलाउन सकेनौँ असमर्थ भयौँ दर्शक मानव र जे होस् तपाईँहरूको माझमा थप अर्को प्रोजेक्ट त्यो खर्दु खोलाको माथि पनि सुरु हुँदैछ भन्ने चाहिँ यहाँ जानकारी गराउन चाहन्छु दर्शक महानुभाव यति बेला हामी खर्दु खोलामा आइपुगेका छौँ र विशेष गरेर यहाँ खानेपानीको यो सर्वेको लागि हामी यहाँ आइपुगेका हौँ तर अलिकति यो मौसम हिजोदेखि खराब भइरहेको छ मतलब काम गर्न दिइरहेको छैन हवि बर्सात भएको कारणले गर्दाखेरि उहाँहरू अहिले छाता ओढेर यसरी यहाँ बसिरहनु भएको छ र जुका पनि आउने रहेछ है जुका ओहो जुका ओहो ल यति बेला ठुलो पानी परिरहेको छ ठुलो पानी परिरहेको छ दस मानव बसौँ बसौँ ओहो
मेरो नाम गोविन्द बाबु बस्नेत हो म धरन सत्रबाट आएको है हामी यो फर्दु खोलामा यसो आइरहेछौँ हामी तकरीबन 15-20 जनाको लगभगमा आएको छौँ होइन फर्दु खोलामा यस्तो फलहरू फल्दो रहेछ हामी त जङ्गलमा तपाईँलाई हेर्दाखेरि कस्तो लाग्यो होला एकदम राम्रो छ है हरियाली जङ्गलै जङ्गल छ पानीको मुहान यत्रो धेरै त कति राम्रो छ यो पानी हाम्रो धरानमा पुगिदिए कति हाम्रो जनताहरू काकाकुलबाट मुक्त हुन्थ्यो होला होइन भन्नुहोस् त यस्तो राम्रो सौलो पानी स्वच्छ पानी पाहाडको एकदम चस्मा जस्तो पानी हाम्रो धरानी जनताले खानु पाएदेखि कति खुसी हुन्छ होला म आएको थिएन फर्स्टचोटि नै आएको म जङ्गल फर्स्टचोटि आएको तर तपाईँको बाटोमा आउँदाखेरि पुरा सिस्नै सिस्नोले पोलेर हत्तु बनायो है या त जुका पनि पाउँदैछ तपाईँको क्षेत्र जङ्गल क्षेत्र भएको कारणले गर्दाखेरि होइन अनि त्यस कारणले गर्दाखेरि जङ्गलै जङ्गल छ सिक्नुले पोलेर जुका पनि पाउँदो रहेछ है यहाँ आएर पानी हेर्दाखेरि तपाईँहरूलाई पनि कस्तो लाग्यो होला पानी सफा पानी छ होइन हाम्रो धरान जनताले यो पानी चाहिँ उनीहरूको घर घरमा धारामा झर्दा उनीहरू त कति चाहिँ खुसी हुन्थ्यो होला र यसमा कोसिस छ सायद हुनसक्छ होला त्यो समय लाग्छ होइन र त्यसो भएको कारणले गर्दाखेरि अब यहाँ हामी आएको छौँ अब हामी अब तकरिबन अब केही समय पछाडि हामी फिर्किन्छौँ किन आउनुभएको अब हामी यहाँ आएको थियौँ हाम्रो यसो मतलब निरीक्षण गर्नुको लागि हामी आएको छौँ यहाँनिर होइन अब यहाँ के कसो हो भन्ने कुरो अब त्यो चाहिँ खास अहिले चाहिँ हामीले प्रत्यक्ष रूपमा थाहा त छैन हामीलाई थाहा छैन अब यहाँबाट के हुन्छ कसो हुन्छ भन्ने कुरो केही समय पछाडि सायद थाहा हुन सक्ला होइन अहिलेसम्म हेर्न निरीक्षण गर्नको लागि खाने पानीको लागि कहाँबाट चाहिँ इन्टेक बनाएर चाहिँ लाने के कस्तो छ उपयुक्त छ छैन भन्ने कुरा चाहिँ हामी सबै आइरहेछौँ यहाँ केही 10-15 रहेछ निरीक्षणको लागि होइन अनि पानी हेर्दाखेरि एकदम राम्रो छ पानी यहाँबाट हामीले धरानमा चाहिँ यो पानी चाहिँ पुर्याउन सक्छौँ त्यहाँदेखि धेरै नै यो काकाकुलबाट चाहिँ हाम्रो धरान जनताहरू मुक्त हुन्थ्यो होला भन्ने मेरो भनाइ छ यो एउटा तपाईँको यो जङ्गलमा एउटा फल फलेको छ यो घिरौला भन्छ यसलाई घिरौला हो जङ्गलमा हेर्नुहोस् त चिप्ले भेन्डी हो चिप्ले भेन्डी चिप्ले भेन्डी भन्छ यसलाई उहाँले यो झार जङ्गल फाड्दै गर्नुहुन्छ जुन यो लट्ठीले नै फाडिरहनु भएको छ दस्यु मानव उहाँलाई काट्ने सिक्कल अथवा खुर्पा नचाहिने रहेछ हामी देख्न सक्छौँ यहाँनिर उहाँले यो लट्ठीले नै यसरी फाडिरहनु भएको छ र उहाँले चाहिँ यो खुर्पाले यसरी फाडिरहनु भएको छ हाम्रो इन्टेकको लागि हो यो ठाउँको लागि यो हजुर कहाँनिर हुन्छ अलिकति यो झाँडलाई फ्याटफुल गरेर चाहिँ लोकेसन हेरौँ भनेर हाम्रो इन्जिनियर साहबले भन्नुभयो इन्टेक बनाउनको लागि चाहिँ यति बेला यो खर्द खोलामा चाहिँ यो ठाउँ उहाँहरूले फाँडिरहनु भएको छ र ठ्याक्कै यही ठाउँमा भन्ने पनि छैन तर कुन ठाउँमा इन्टेकलाई हामी बनाउन सक्छौँ त्यसको लागि चाहिँ उहाँहरूले यो झार जङ्गल फाँडिरहनु भएको छ जोस् यहाँनिर इन्टेक बनाउनुको लागि चाहिँ उहाँहरू इन्टेक बनाउनको लागि चाहिँ ठाउँ हेर्नको लागि अथवा सर्वे गर्नको लागि यसरी उहाँहरू आउनु भएको छ
दर्शक महानुभाव यति बेला म यो खर्दु खोलामा आइपुगेको छु। फेरि यो खर्दु खोलाको अलिकति माथिल्लो बेल्टमा चाहिँ कोही यो सर्वे भइरहेको छ दर्शक महानुभाव, र यहाँ इन्टेक बनाउनको लागि आज सर्वेको लागि चाहिँ यहाँ टोली आएको छ भने यो लाइनमा भएको थियो, पुरै वृक्षारोपण भएको थियो र यता पनि भएको थियो, र हामी यो आबगासीको वरिपरि हामी देख्न सक्छौँ फुल पनि फुलिरहेको छ, पर हामी देख्न सक्छौँ त्यहाँ फुल फुलिरहेको छ, यहाँ देख्न हेर्न सक्नुहुन्छ। अनि सयपत्री फुलहरू हेर्नुहोस् है, सयपत्री फुल यति राम्रो भएको छ। तपाईँहरूलाई म काँक्रा फलिरहेको छ, काँक्रा पनि देखाउँछु म, तपाईँहरूलाई यहाँ देखाउँदैछु मैले। यो आबगासीमा वृक्षारोपण भएको थियो, कतिपय मेरा दर्शकहरूले चाहिँ यो आबगासीको देखाइदिनु पर्यो भनेर भन्नुभएको थियो, आज मैले देखाउँदैछु। बृहत् वृक्षारोपण त्यो दिन भएको थियो, यहाँ हेर्न सक्नुहुन्छ यो यहाँ सयपत्रीहरू छ, अनि हामी देख्न सक्छौँ यो यहाँ ठाउँको दृश्य पनि देखाइदिउँ, जहाँ यो एभोकाडो यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो काँक्राहरू पनि ठुलो ठुलो भइसकेको छ, अनि यो के हो यो, अनि यो हेर्न सक्नुहुन्छ यहाँ पनि छ थुप्रो, अनि यो के को बोट हो यो, के को यो, अनि टोइलेट पनि बनाइएको छ यहाँ चाहिँ। खास यो टोइलेटहरू बनाउनुको खास मूल उद्देश्य भनेको चाहिँ सर्दु जलदा क्षेत्रै पर्दछ, तर यो ठाउँ चाहिँ मा चाहिँ यो सर्दु जलदा क्षेत्रमा चाहिँ यहाँ बस बिसाउने अनि सौर्य साधन बिसाउने अनि यहाँ दिसा पिसाब गर्ने यो फोहोर मैलाबाट चाहिँ रोक्नको लागि, अनि त्यसै गरी हामीले अघि देखायौँ सर्दु खोलामा जहाँ त्यहाँ स्विमिङ बनाएर चाहिँ पौडी खेल्ने अनि मासु लाने त्यही मासु पकाएर खाने त्यो स्थान हो त्यो ठाउँ चाहिँ, तर अहिलेदेखि चाहिँ बन्देज गरिएको छ त्यो ठाउँ चाहिँ। भर्खरै त्यहाँको स्थानहरूको भिडियो रिपोर्ट पनि तपाईँहरूलाई देखाएँ मैले, अनि यो वृक्षारोपणमा भएका बिरुवाहरू कतिको बाँचे त, केरा पनि जागेको छ, केरा यो देख्न सक्नुहुन्छ, यो अस्ति भर्खरै गोडमेल भइसकेको यो एकपल्ट चाहिँ यो गोडमेल भइसकेको छ, विभिन्न जात जातिका बिरुवाहरू छन् यहाँनिर, यो हेर्नुहोस् सयपत्री, सयपत्रीको फुलहरू यहाँ प्रशस्तै हामी पाउन सक्छौँ। यो बृहत् रूपमा चाहिँ यहाँ वृक्षारोपण भएको थियो, यो आबगासी हो यो चाहिँ, नगर प्रहरीहरू प्रहरी चाहिँ डेली यहाँ उहाँहरू बस्नुहुन्छ, अम्बक पपया चाहिँ के को बोट हो यो मैले चिन्न सकेन, अमला सयपत्रीहरू टन्नै छ, के को बिरुवा यो सयपत्रीहरू